हेलो नमस्ते म यो चाउमिङ अनि आजको हाम्रो लेसन्समा चाहिँ म तपाईँलाई भर्खरै खेलेको यो एक काइन्ड अफ स्प्रेडिङ वर्कआउट पनि भन्न सक्छु अथवा यो स्केल्सको सिक्वेन्समा तपाईँको मोड्समा खेलिएको छ र साँच्चै नै यो इन्ट्रेस्टिङ लेसन्स म भन्न सक्छु एउटा बिगिनर्स वा इन्टरमिडिएट प्लेयरको लागि र लिल बिट च्यालेन्जिङ पनि छ किनकि यसमा चाहिँ तपाईँको आयरन एन्ड मोड्स फलोड बाई डोरेन मोड्स फलोड बाई फ्रिजन गरेर चाहिँ हामी एसेन्डिङ जाँदाखेरि आयरन डिसेन्डिङ जाँदाखेरि डोरेन अनि एसेन्डिङ जाँदाखेरि डोरेन डिसेन्डिङ आउँदाखेरि फ्रिजन जस्तो गर्दै साँच्चै राम्रोसँग यो वर्कआउट बनाइएको छ र यदि तपाईँ बिगिनर्स वा इन्टरमिडिएट प्लेयर हुनुहुन्छ भने यो भिडियो टिप्स भन्नुला र यो भिडियो एकदम सर्ट पनि बनाउनु गइरहेको छु र अब ढिलो नगरी हामी लेसन्सतर्फ लाग्ने त र मैले यसमा के गर्छु भन्दाखेरि मैले यो आजको यो स्काल्स अथवा यो स्प्रेडिङ वर्कआउटलाई चाहिँ मैले इन द की अफ सीबाट बनाएको छु र हेरौँ यहाँ के गरिएको छ होइन र मैले सबैभन्दा पहिला मैले आयरन एन्ड मोड्स फलोड बाई डोरेन भन्ने हेरेर भन्नु रुचाउँछु मैले यस्तो खेलेको छु यसमा चाहिँ इन द ग्रुप अफ 16 नोटमा 4/16 नोटमा मैले यसमा चाहिँ सुरुमा एसेन्डिङ रन गर्दाखेरि आयरन एन्ड मोड्स र डिसेन्डिङ आउँदाखेरि डोरेनबाट गरेको छु यो पहिलो सेटमा रहेछ र हेर्नुहोस् है त यसमा के गर्छु अनि यो हाम्रो पहिलो र हाम्रो दोस्रोमा चाहिँ अब हामीले डोरेन मोड्स फलोड बाई फ्रिजन भन्नु रुचाउँछु म किनकि यसमा डोरेनबाट एसेन्डिङ र डिसेन्डिङमा फ्रिजन मोडमा आएको छ र सेम पहिलो जस्तै हामी खेल्नेछौँ हेर्नुहोस् है यहाँ पनि सेम फर्स्टको जस्तै हामी इन द ग्रुप अफ 4मा हामी काउन्ट गर्छौँ सेम सिक्वेन्स रहेको छ 1 2 3 4 1 2 3 4 है त र यसमा पनि इन द ग्रुप अफ 4 हामीले काउन्ट गर्छु 1 2 3 4 1 2 3 4 गरेर त यहाँ हामी हेर्नु सक्छ slow one यो रह्यो हाम्रो दोस्रो डोरेन मोड फलोड बाई फ्रिजन र अब हाम्रो फ्रिजन मोड फलोड बाई लिड इन है त अब यसमा सेम हामी खेल्छौँ यो पनि इन ग्रुप अफ 4 यसमा 4 काउन्ट गरिएको छ यस ग्रुपमा है त है स्लोमा तपाईँले स्लोमा खेल्थे त यो फ्रिजन मोड फलोड बाई लिडियन र यो अब लिडियन मोड फलोड बाई म्याक्सो लिडियन अब कस्तो हुन्छ हेर्नु है त यो सेम सिक्वेन्स है यो पनि इन द ग्रुप अफ 4 हामीले हेर्न सक्छौँ 1 2 3 4 1 2 3 4 है स्लोमा यो चाहिँ लिडियन मोड फलोड बाई म्याक्सो लिडियन र अब म्याक्सो लिडियन मोड्स फलोड बाई एयोलियन हेर्नु है अब कस्तो हामी खेलिन्छ sorry यो पनि द ग्रुप 4 सबै
तपाईँ स्लोमा खेल्नुहोस् अझै एकपटक यहाँ मैले यो ठाउँमा कन्फ्युज नहुनु है तपाईँहरूले जुन चलाउँछ यो पनि चलाएको छु अथवा चलाउँछ है त तपाईँ कन्फ्युज नहुनु र यो चाहिँ म्याक्सिलिडियन नोट्स फोल्ड बाई एयुलियन थियो र अब अन्तिमको चाहिँ एयुलियन नोट्स फोल्ड बाई लोक्रेन नोट्स है त त्यसपछि हाम्रो यसरी हामी एन्ड गर्छौँ र यसमा चाहिँ स्लोमा हेरौँ एयुलियनमा फोल्ड बाई लोक्रेनमा र अन्तिममा एन्ड गर्छौँ है त हामीले र अझ एक प्रश्न भयो यो र यो हाम्रो 7 र मोड्सहरू र यो साँच्चै राम्रो वर्कआउट छ म एकपल्ट फेरि सर्व खेलेको छु है कस्तो सुनिन्छ हेर्नुहोस् त ओके र हाम्रो आजको लेसन्स यति नै र आशा छ तपाईँले यो लेसन्सबाट साँच्चै नै राम्रो सिक्नुहुन्छ र तपाईँहरूको यो प्लेइङलाई साँच्चै तपाईँहरूको यो अल्टरनेट पिकिङ या तपाईँको स्पिड स्ट्रेनिङ वर्कआउटलाई तपाईँहरूले राम्रोसँगले अन्जाम दिनुहुन्छ भन्दै आजको लेसन्सबाट बिदा लिन चाहन्छु विश यु अल द बेस्ट